कुरा र अनुसन्धान गरेर दोषीमाथि कारबाहीको प्रक्रियातिर जानुपर्छ भन्ने कुरा गरिएको छ। म एउटा त्यो राख्न चाहन्छु। त्यसपछि परराष्ट्र मन्त्रालयबाट परराष्ट्र मन्त्री जी यहीँ हुनुहुन्छ, परराष्ट्र मन्त्रालयको तर्फबाट कूटनैतिक तवरमा चाहिँ कुराकानी हिजोदेखि नै सुरु भएको छ र लगातार अहिले बिहान भर्खरै मात्रै पनि यसको गम्भीरताको बारेमा ध्यानाकर्षण मात्रै गराइएको छैन, अनुसन्धान गरेर दोषीमाथि कारवाही गर्नको निम्ति परराष्ट्र मन्त्रीजीले आफै पहल पनि गरिराख्नु भएको छ। उहाँहरू परराष्ट्र मन्त्रालयको तर्फबाट वक्तव्य सार्वजनिक भइसकेको छ, त्यसै गरिकन गृह मन्त्रालयबाट पनि यसको बारेमा छानबिन भइराखेको छ, वक्तव्य जारी गरिएको छ। एउटा कुरा म प्रश्न गर्न चाहन्छु कि नेपाल सरकारले यो विषयको संवेदनशीलता र गम्भीरतालाई विचार गरिकन कूटनैतिक रूपले भारत सरकार समक्ष राख्नुपर्ने कुरा राखेको छ र सार्वजनिक रूपले जनतालाई चाहिँ भन्ने कुरा पनि त्यो सार्वजनिक गरिएको छ र त्यसको सार तत्त्व के छ भने नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हुनुको नाताले यसमा कुनै पनि खालको हस्तक्षेप निन्दनीय हुन्छ भनेर भर्सना गरिएको छ र जुन गोलीकाण्ड भएको छ र नेपालीको जसको मृत्यु भएको छ त्यो बारेमा तुरन्तै अनुसन्धान गरेर आवश्यक कारवाहीको निम्ति कूटनैतिक ढङ्गले पहल भइराखेको छ, यो कुरा प्रष्ट होस् र अनि त्यहाँको स्थितिको बारेमा फेरि चाहिँ छिन छिनमा नेपाल सरकारले स्थिति के भएको छ भनेर त्यहाँका राजनीतिक दल र नेताहरूसँग त्यहाँको पुलिस प्रशासनसँग निरन्तर यहाँ केन्द्रबाट हामीले संवाद गरिराखेका छौँ र स्थितिलाई सामान्यकरण गर्नको निम्ति कोसिस भइराखेको छ। त्यसकारण यो विषय पनि प्रष्ट होस्। अहिले यहाँ जे कुरा राखिए, अहिले नेपाल सरकारले एउटा त मृत्यु भएका गोविन्द गौतमलाई शहीद घोषणा गर्ने चाहिँ निदो गरि नै सकेको छ, त्यो प्रक्रिया अगाडि बढि नै सकेको छ। उहाँहरूको परिवारलाई तत्काल अहिले 10 लाख रुपियाँ दिने हाम्रो चाहिँ जो सरकारको पहिलेदेखिको चाहिँ एउटा नियम छ त्यो अनुसार अहिले तत्काल 10 लाख दिने भन्ने निर्णय भइसकेको छ, यो कुरा पनि म प्रष्ट गर्न चाहन्छु। त्यस्तै मृतकका बाल बच्चा जो दुईवटा बच्चीहरू छन् भन्ने कुरा चाहिँ खबर आएको छ, उनको पठन पाठनको व्यवस्था राज्यले गर्ने सरकारले गर्ने भन्ने पनि हामीले भर्खरै निर्णय गरेका छौँ। अनि अब उहाँको चाहिँ के अरे पोस्टमार्टम गरेर सम्मानपूर्वक अन्त्येष्टि गर्ने कुरातिर पनि नेपाल सरकारले चाहिँ समझदारी गरेर निर्णय गरिसकेको छ। त्यसकारण यो विषयमा सरकार गम्भीर मात्रै होइन, धेरै संवेदनशीलताको साथ यो विषयमा भारत सरकारसँग पनि स्ट्रङली कुराकानी भइराखेको छ र अनि यो मृतकलाई सम्मान गर्ने कुरामा पनि कुनै किसिमको चाहिँ कन्जुस्याई सरकारको छैन र हामी मैले फेरि दोहोऱ्याउन चाहन्छु, एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हुनुको नाताले हामीमाथि हुने कुनै पनि खालको हस्तक्षेप हामीलाई सहीय छैन, यो कुरा प्रष्टसँग भारतलाई भनिएको छ र अहिले पनि परराष्ट्र मन्त्रालयको तर्फबाट गएको वक्तव्यमा भइरहेको कुराकानीमा र एकछिनपछि सरकारको तर्फबाट माननीय प्रधानमन्त्री तथा गृहमन्त्रीजीले संसदमा पनि यसको बारेमा स्टेटमेन्ट दिँदै हुनुहुन्छ। त्यसकारण तपाईँहरूले जे कुरा राख्नुभएको छ त्यसमा ध्यानाकर्षण भएकै छ। तपाईँहरूले राख्नुभन्दा पहिले नै सरकारले निर्णय गरिसक्यो, धेरैजसो विषयमा त सरकारले निर्णय गरि नै सकेको छ। बाहिर फेरि अनावश्यक उत्तेजना फैलाएर फेरि त्यो चाहिँ बोर्डरमै गएर तनाव गर्नुभन्दा जो विरोध छ जनताको भावनालाई चाहिँ सरकार सम्मान गर्छ, देशभक्तिपूर्ण राष्ट्रिय भावनाको सरकार उच्च कदर गर्छ, तर तनाव बढाउने गरेर चाहिँ बोर्डरमा भन्दा अन्यत्र नै फेरि विरोध आफ्ना भावनाहरू राख्ने तरिका अप्नाउनु ठिक हुन्छ। तपाईँहरू जो आउनु भएको छ तपाईँहरूले पनि वातावरणलाई संयमित भएर विरोधका कार्यक्रमहरूलाई पनि राख्नु आवश्यक छ। आवेगले मात्रै समस्याको समाधान हुँदैन, विषयको गम्भीरता र संवेदनशीलतालाई हामी सबैले बुझ्नुपर्ने हुन्छ।